यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जुन अहिले पछिल्लो चरणमा हुम्लामा चिनको सीमा मिचिएको उसले विवादको तीव्र रूप लिएको छ। हुम्लाको हिल्सा क्षेत्रको सीमा विवाद अध्ययनका लागि सरकारले बनाएको समितिबाट तपाईँले के अपेक्षा गर्नुभएको छ? धन्यवाद। यो जुन चिनले सीमा मिच्यो भन्ने कुरा, हुम्लाको उत्तरी बेल्टमा सीमा मिच्यो भन्ने जुन कुराहरू निस्किरहेका छन् र हामीले विशेष गरेर हुम्लाको नामखा गाउँपालिकाको लिमी लाप्चादेखि हिल्सासम्मको जुन सीमा मिचिएको थियो र त्यो 2077 सालमा नै मिचिएको सम्बन्धमा के कस्तो भएको र उच्च स्तरीय टोली पठाइयोस् जसले गर्दाखेरि छानबिन होस् र भविष्यमा यो सीमा सम्बन्धीका विवादहरू नआउन् भन्ने हिसाबले हामीले तत्कालीन नेपाल सरकारलाई अनुरोध गरेका थियौँ र त्यो बेला यो समिति बन्न सकेन। बरु सरकारले चाहिँ 1 इन्ची पनि भूमि मिचिएको छैन भन्ने कुरा गरेको थियो र हामीले के भनेका थियौँ भने मिचेको हो कि होइन, मिचेको हो कि होइन, यहाँ नयाँ नयाँ कुराहरू छन्, त्यस कारणले यसको छानबिन गर्नको लागि भए पनि त पठाउनु पर्यो भन्ने कुरा गरेका थियौँ। तर अहिले नेपाल सरकार र विशेष गरेर प्रधानमन्त्री सरबार देउवाको अध्यक्षतामा भएको क्याबिनेटले एउटा समिति बनाएर पठाएको छ र हामीलाई विश्वास छ, यो हामीले भनेका छैनौँ, हामी एकदम शत प्रतिशत सबै कुराहरू यो यस्तै हुन्छ भन्ने कुरा हुँदैन। त्यसको सत्य तथ्य कुरा के हो, मिचेको हो होइन, नमिचेको छ भनेपछि मिचेको छैन भन्नु पऱ्यो, एकाधिकार चिन्ने गरेको छैन भने त्यो कुरा पनि गर्नु पऱ्यो भन्ने कुरामा चाहिँ हामीले कुरा राखेका थियौँ र यो उठाएका थियौँ। त्यो सन्दर्भमा चाहिँ समिति बनाएको छ र यो समितिले सत्य तथ्य कुराहरू बाहिर निकाल्छ भन्ने मलाई चाहिँ विश्वास छ। यहाँनिर जुन हुम्लाको हिल्सा क्षेत्रमा सीमा विवादको यथार्थ के हो, तपाईँ नेतृत्वको स्थलगत अध्ययन टोलीले पत्ता लगाएको मुख्य विषयहरूलाई पनि छोटकरीमा भनिदिनुहोस् न। यो अब 2077 सालको कुरा हो, असोजतिरको कुरा हो। सुरुमा उत्तरी बेल्टमा जुन लिमी लाप्चामा हाम्रो भूमिलाई मिचेर घरहरू बनायो भन्ने कुरा इस्यु उठ्यो। त्यो बेला तत्काल नामखा गाउँपालिकाका अध्यक्ष सहायक प्रमुख जिल्ला अधिकारी डाक्टर राज हमाल, त्यहाँका नामखा गाउँपालिकाका प्रशासकीय अधिकृत भेटनरीका हाकिमहरू उहाँहरू त्यो एरियातिर जानु र गइसकेपछि अध्यक्षले नामखा गाउँपालिकाका अध्यक्षले हाम्रो भूमि मिचियो, गपुदोचा भन्दा यता पहिला क्वारेन्टाइन भनेर एउटा घर बनाए, 73 चाहिँ त्यो घरको समस्या समाधान भएको थियो, क्वारेन्टाइनको लागि बनाएको यो भूमि तपाईँकै हो भनेर भने, अनि आएर 77 फेरि घर बनाइसकेपछि अध्यक्षले नै सहायक प्रमुख जिल्ला अधिकारीलाई हाम्रो भूमि मिचियो, तपाईँहरू प्रशासकहरू के बस्नुभएको छ भन्ने कुराहरू गरे। त्यो गरिसकेपछि तत्कालीन सहायक प्रमुख जिल्ला अधिकारी दत्तराज हमालले प्रतिवेदन बनाउनुभयो र भन्नुभयो कि चिनले नेपालको भूमि मिचेर लोलुङजङ भन्ने ठाउँमा 11 वटा भवनहरू बनाएका छन् भनेर उहाँले त्यो प्रतिवेदन ल्याएर यहाँ पेस गर्नुभयो। त्यो गरिसकेपछि तुरुन्तै केन्द्रीय सङ्घीय सरकारले के भन्यो भने उहाँलाई स्पष्टीकरण सोधियो, किन गरेको, के कारणले गरेको भनेर उहाँलाई स्पष्टीकरण सोध्यो। त्यसपछि उहाँलाई चाहिँ तुरुन्तै गृहबाट हटाएर चाहिँ दार्चुलामा उहाँको सरुवा भयो, पछि चाहिँ फेरि जुम्लामा भयो जस्तो लाग्छ। त्यो बेला यी सबै कुरा त्यहाँको वास्तविक कुराहरू भन्ने नामखा गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो, उहाँले ती कुराहरू भन्नुभयो, त्यो गर्नुभयो। त्यसपछि तुरुन्तै नेपाल सरकारले प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको अध्यक्षतामा टोली पठायो। फेरि उहाँको अध्यक्षतामा नेपाली सेनाका मेजर जनपदका डिएसपी, सशस्त्रका डिएसपी उहाँहरूको टोली माथि गयो। माथि गएर त्यो टोली नफर्काउँदै नेपाल सरकारले के भन्यो भने 1 इन्ची भूमि पनि चिनले मिचेको छैन भन्ने कुरा आयो। जब उहाँहरू सिडिओ साहबहरू यहाँ आइसकेपछि हामीले के भन्यौँ, म त किनभने यहाँकै निर्वाचित जनप्रतिनिधि र यो नामखा गाउँपालिका, सिमकोट गाउँपालिका र खारकुनाथ गाउँपालिका म अहिले प्रदेश सभाको सदस्य भएको हुनाले यो मेरो निर्वाचन क्षेत्र नै हो। त्यो भएको हुनाले हामीले प्रमुख जिल्ला अधिकारीज्यूलाई भन्यौँ, तपाईँहरू त गएर हेरेर आउनुभयो, के हेर्नुभयो, के कुरा भयो,
यो कुरा चाहिँ यहाँ हामीलाई सबैलाई शेयर गरिदिनु पर्यो भन्ने कुरा हामीले गर्यौँ। बेलुकी हामीले प्रमुख जिल्ला अधिकारीज्यूलाई भने हुन्छ के हुन्छ म कुरा गर्छु भन्नुभयो, तर अर्को दिनमा उहाँले के भन्नुभयो भने यो अहिले चाहिँ गृह मन्त्रालयले बाहिर केही नबोल्नु भनेको छ भनिसकेपछि अनि हामीलाई शङ्का लाग्यो। 2077 साल असोज 14 गते करिब करिब 35-40 जनाको एउटा टिम हामी बनाएर हामी त्यहाँ माथि गयौँ, लिमी लाप्चामा गइयो। लिमी लाप्चामा गएर हेर्दाखेरि त्यहाँको जुन भवनहरू बनाएको छ हाम्रो नाङ्गो आँखाले हेर्दाखेरि हाम्रो भूमिबाट हाम्रो भूमिमाथि बनाएको भन्ने हामीले निष्कर्ष गर्यौँ। त्यसको कारण के थियो भने गप्पु दोसा भन्ने ठाउँबाट करिब करिब अहिले यो भवन बनेको ठाउँमा 2.5 किलोमिटर भन्ने 3 किलोमिटरसम्मको हाम्रो पूर्वतिर आएर घर बनाएको देखेपछि अनि हाम्रो दाबी के हो भने गप्पु दोसा भनेको ठाउँमा पानी ढलो छ, त्यसमा हामीले 61-62 देखि 66 हामीले आफैले सडक खनेको हो। पहिला चाहिँ म जिल्ला विकास समितिको सभापति हुँदा सभापतिको हैसियतले हामीले हातले खनेका थियौँ। त्यो बेला हामी जाँदाखेरि जुन गप्पु दोसा भन्दा पश्चिम उत्तरतिर चिनिया क्याम्प थियो उहाँहरू नै आउनुभयो र गप्पु दोसाको जुन त्यो पानी ढालुबाट यो तिनीहरूको भूमि हो यहाँबाट बाटो खन भनेर हामीलाई खन्न लाउनु भएको। त्यसपछि 66 त त्यो बाटो डोजर नै लगाएर बनाइयो तत्कालीन यहाँका चाहिँ सांसदहरू पूर्व सांसदहरू अहिले वर्तमान सांसद पनि त्यो बेला चाहिँ उहाँहरू गएर त्यो काम नै त्यहाँबाट चाहिँ सुरु गरिएर ल्याएको बाटो थियो। त्यस हामीले के भन्यौँ भने हामीले खनेको बाटो हो, हामीले खनिसकेको बाटोमा आज चिनिया भवन कसरी बन्यो, अरू नाम नक्साको कुरा त हामीलाई थाहा छैन, हामीलाई उहाँहरूले देखाएको भन्ने कुरा हामीले त्यतिखेर गऱ्यौँ। र त्यसपछि 12 नम्बर पिलर के छ त भनेर हामी त्यो जुन बाटो बनाएका छौँ र जहाँ लोलुङजुङमा उहाँहरूको भवन छ त्योभन्दा उत्तर पश्चिम माथि नै गइसकेपछि करिब 5018 मिटर माथि 12 नम्बर पिलर चाहिँ अवस्थित छ र हामी त्यो पिलर हेर्न गयौँ। त्यो पिलर हेर्न जाँदाखेरि पिलर चाहिँ फुटालेर नयाँ बनाइएको थियो अनि हामीलाई अचम्म लाग्यो यो पिलर कसरी नयाँ बन्यो, यो त 1962 2018 चाहिँ निर्माण भएको पिलर हो। अब पिलर यहाँहरूलाई थाहा छ हिउँ परेपछि 1 वर्ष दिन 2 वर्ष दिनमै नै तिर एकदम खुइलिएर जान्छ, यत्रो 20-25 वर्षसम्म चाहिँ को पिलर नयाँ रूपले देखियो, पुरानो फुटालेर राखेका टुक्राहरू पनि देखियो अनि हाम्रो नेपाल सरकारको तर्फबाट कोही पनि गएर चाहिँ त्यसमा सहभागिता भएको छैन। त्यो पिलर भनेको 12 नम्बर पिलर भनेको साझा पिलर हो दुई देशको, एकातिर चिनको एकातिर नेपालको, तर एकतर्फी ढङ्गले भने अनि हामीलाई के लाग्यो भने नयाँ पिलर अन्तर्राष्ट्रिय बोर्डर प्रोटोकल अनुसार पनि एकपक्षीय ढङ्गले नयाँ पिलरको निर्माण गर्न मिल्दैन, नयाँ पिलर निर्माण गरिएको देखियो र हामीले खनेको बाटो पनि भन्दा यतैपट्टि उहाँहरूले गरेपछि अनि हामीले के भन्यौँ अब नेपाल सरकारले एउटा उच्च स्तरीय समिति पठाओस्, त्यसले चिनसँग पनि कोअर्डिनेट गरोस् र वास्तविकता के होस् हेरोस्। हाम्रो नाङ्गो आँखाले हेर्दाखेरि यो एउटा गलत के भयो, पिलर एकतर्फी ढङ्गले बनायो, अर्को के भयो भने हामीले खनेको बाटो पनि उहाँहरूले लानुभयो, नाम नक्सामा के छ त्यो हामीले बुझेका छैनौँ, तर हामीले हेर्दाखेरि यो मिचिएको हो भन्ने हामीले ठहर गऱ्यौँ र सरकारलाई अनुरोध पनि गऱ्यौँ। त्यति भइसकेपछि अब 12 नम्बरको पिलर मात्र हेरेर त भएन, हामी त्यसपछि 11 नम्बरको पिलर पनि हेर्न गयौँ। त्यो चाहिँ हिल्सा एरियातिर पर्छ, वारिपट्टि सेरो गाउँभन्दा अलि माथि पर्छ, त्यो जुन टाकुल्ले भन्ने ठाउँ छ त्यसमा चाहिँ यो 5200 मिटर माथि चाहिँ यो पिलर 11 नम्बर छ। र केही समय अगाडि चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूहरू गएको टोलीले चाहिँ के भनेको थियो भने हराएको पिलर भेटियो, हामीले एकदम जिपिएसबाट पत्ता लगायौँ भन्ने उहाँहरूको भनाइ थियो। पछि मैले के भने पिलर त कहिले हराएको थियो, टाकुले माथिको पिलर भनेको हामीले उहिलेदेखि सुनेका हौँ, टाकुले माथिको पिलरमा जान गाह्रो छ, नगएर पो हो त कसरी हराउँछ भन्ने कुराले, त्यसो हो भने त हामी आफै गएर हेर्छौँ नि त, हामीलाई जुन याद छ भनेर पछि म आफै गएर 11 नम्बर पिलर पनि हेऱ्यौँ, त्यो एकदम टाकुलेको 5200 मिटर माथि छ, एकदम भिरालो छ, उता चिनतिर पनि भिरालो छ हामीतिर पनि भिरालो छ, त्यो हेऱ्यौँ। त्यसपछि आएर 10 नम्बरको पिलर हेऱ्यौँ, 9-2को पिलर हेऱ्यौँ, 9-1को पिलर हेऱ्यौँ, 8-1को पिलर हेऱ्यौँ, 7-1को पिलर हेऱ्यौँ, 6-1को पिलर हेऱ्यौँ, 5-1को पिलर हेऱ्यौँ र 5-2को पिलरहरू हेऱ्यौँ।
दस नंबर पिलर सम्म ठीक छ, नौ दुई को पिलर भनेको चीन र हाम्रो जहाँ अहिले हिंसा भनेर भनिन्छ यो खुला नाक यो चाहिँ नाका हो, यो व्यापारिक नाका हो, यो दुई देश को सहमति में खुले को नाका हो हिंसा नाका भनेको। त्यसमा चाहिँ नौ दुई को पिलर माथि धन्नै त्यो पिलर माथि दुई तिहाई पिलर को भाग चाहिँ आफूतिर पर्ने गरिकन एउटा ठूलो गेट बनाउनु भएको छ। त्यो गेटमा अब चाबी लगाउने गरेको छ। अब इन्टरनेसनल प्रोटोकलको हिसाबले गर्दाखेरि पनि विभिन्न खालका चाहिँ यो बोर्डरहरू हुन्छन्, जस्तै खुला बोर्डर हाम्रो तराईतिर भएका खुला बोर्डरहरू छन् जसलाई दस गजा भनिन्छ। त्यसैले यहाँ चिनसँगको हाम्रो बोर्डरलाई चाहिँ कन्ट्रोल बोर्डर भनिन्छ, कन्ट्रोल गरिन्छ तर एक अर्को देशमा किनभने पासपोर्ट नभइकन जान पाइन्न अथवा कुनै परिचय पत्र नभइकन जान पाइन्न, यो कन्ट्रोल बोर्डरभित्र पर्छ। त्यस्तै अर्को खालको चाहिँ रेस्ट्रिक्टेड एरिया अथवा प्रतिबन्धित के अरे बोर्डरहरू पनि हुन्छन्। उदाहरणको लागि दक्षिण कोरिया र उत्तर कोरिया होइन, त्यो एकले अर्कालाई उताबाट जान पाइन्न होइन, त्यसलाई कन्ट्रोल बोर्डर भनिन्छ, के अरे यो रेस्ट्रिक्टेड बोर्डर भनिन्छ। अब हाम्रो चाहिँ यो कन्ट्रोल बोर्डर हो, त कन्ट्रोल बोर्डरमा पनि कम्तीमा पनि 30 मिटरसम्ममा कुनै संरचना बनाउन पाइन्न। त्यहाँ चाहिँ फेन्सिङ हुन सक्छ तर चाबी लगाएर, अब मानिलिने उहाँले त्यो पिलरमाथि चाबी लगाउनु भएको छ भनेपछि त यतापट्टिबाट हामीले पनि त चाबी लगाउनु पर्ने हुन्छ नि त। त्यसैले त्यो एउटा मिचिएको देखियो। अनि अर्को कुरा के छ भने 6-1 पिलर त्यो सिङ्गो नेपालको, 6-2 पिलर चिनिया साइडतिर छ, 6-1 चाहिँ हाम्रो नेपालको भूमिभित्र छ। त्यो 6-1 पिलरलाई पनि उहाँहरूले तारबार लगाएर आफूतिर राखेको छ, 5-1 पनि आफूतिर राखेको छ, र 5-2 पिलर भनेको दुई देशको साझा पिलर हो, त्यो पिलरलाई पनि बार लगाएर उहाँहरूले आफ्नोतिर राखिरहनु भएको छ। त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने त अन्यायको कुरो, हाम्रो भूमिको पिलर उहाँहरूले त्यसरी राख्न पाइन्न भन्ने कुरोले, यो चाहिँ के हो भने मिचेकै छ भनेर कुनै यसको कोअर्डिनेट हेर्नु पनि नपर्ने, यसको अरू कुरा हेर्नु पनि पर्दैन, नाङ्गो आँखाले देखिने कुराहरूलाई हुँदाखेरि हामीले यो 11 दिनको अध्ययन गरिसकेर फर्किसकेपछि यी कुराहरू भएका छन्। चिनले जुन बार लगाएको छ यसलाई चाहिँ कूटनीतिक पहल गरेर हटाउन लगाइयो, र लिमी लाप्चाको रोलुङ जोनको विषयमा यसको चाहिँ उच्च स्तरीय अध्ययन टोलीले चाहिँ वास्तविकता पत्ता लगाओस् भनेर हामीले भनेका थियौँ। र त्यति मात्रै होइन, हिंसा एरियामा जम्मी 3 पुल छ, साझा पुल छ, त्यो पुलमा चाहिँ पारिपट्टि पश्चिम भनौँ न उत्तर पश्चिमपट्टि चाहिँ चिनियाहरूको क्याम्प बसेको छ, अनि त्यो उहाँहरू त्यो पुलबाट आउनुहुन्छ र हाम्रो भूमिलाई प्रयोग गर्नुहुन्छ, तर हाम्रा नेपालीहरूलाई चाहिँ त्यो भूमिमा प्रयोग गर्न दिनुहुन्न, योभन्दा हेपा प्रवृत्ति के हुनसक्छ भनेर यी सबै कुराहरूको हामीले तथ्याङ्क सङ्कलन गरेर फिगर एन्ड फ्याक्ट्सहरू ल्याएर चाहिँ नेपाल सरकारलाई, तत्कालीन नेपाल सरकारलाई हामीले दिएका छौँ। यी कुराहरूले गर्दाखेरि हाम्रो त्यति मात्र होइन, योभन्दा तपाईँहरूले अरू पनि हेर्न सक्नुहुन्छ, त्यो डाटाहरू पाइन्छन्, कृषि मन्त्रालयले निकालेका डाटाहरू छन्, त्यो बेला कान्तिपुरमा कहाँ कहाँ मिचिएको छ भन्ने कुराहरू छन्, कति हेक्टर जमिन मिचिएको भन्ने कुराहरू छ, त्यो कुराहरू त ती डाटाहरू त छँदैछन्। यद्यपि त्यति हुँदाहुँदै पनि हामीले देखेर ल्याएका यी कुराहरूको प्रमाणमा भविष्यमा दुई देशको बिचको चाहिँ सम्बन्धलाई प्रगाढ गर्नको लागि पनि समयमै समिति पठाइनुपर्छ भनेर हामीले यो गरेका थियौँ। तर अब यो अनेक अर्का अर्थव्यवस्था लगाउनुतिर लाए वास्तविकता कुराहरू नै ती नै हुन्। यहाँनिर जुन तपाईँ नेतृत्वको टोलीले एउटा प्रतिवेदन तयार गर्यो, त्यसैलाई त्यही प्रतिवेदनलाई हेरेर नेपाली काङ्ग्रेसले पनि सरकारको ध्यान आकर्षण गराएको छ, यही विषयलाई लिएर तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई प्रहार भएको छ, यसमा तपाईँको प्रतिक्रिया के छ? होइन, अब यो त मलाई व्यक्तिगत मेरो जीवनमाथि मात्र प्रहार होइन, चिनिया मुखपत्र ग्लोबल टाइम्सले त यतिसम्म लेख्यो, यो नेपाली कङ्ग्रेस पार्टी भनेको भारत प्रस्त पार्टी हो र त्यसको केन्द्रीय सदस्य यो प्रदेश सभाको सदस्य जीवनबहादुर शाही अब अमेरिकामा पढेर आएको, त्यस कारणले यिनीहरू प्रो अमेरिकन प्रो इन्डियन भनेर पनि त्यो प्रहार भयो गऱ्यो, त्यसमा पनि हामीलाई केही दुःख लागेको छैन, उहाँहरूलाई त्यो लाग्यो होला तर उहाँहरूले प्रमाणित गर्नुपर्छ। हामीले सत्य तथ्य जुन एउटा नेपालमा भनाइ छ, चिन यस्तो मित्र राष्ट्र हो उसले कुनै पनि नराम्रो कुरो गर्दैन भन्ने कुराको एउटा मानसिकता छ, र हाम्रा नेपाली जनप्रतिनिधिहरूमा पनि त्यो देखियो, नेपालका ठुला ठुला नेताहरूमा पनि त्यो देखियो, तर
यो ठाउँमा जुन ठाउँबाट म निर्वाचित भएको छु आफूले देखेको कुरा भनेको हो, त्यस कारणले उहाँहरूले के भन्नुभयो भन्ने कुरा होइन, मैले त बारम्बार भनेको छु उहाँहरूले व्यक्तिगत रूपमा प्रहार गर्ने त्यति मात्र कहाँ छ र उहाँहरूले चाहिँ यतिसम्म दोष लगाउनु भएको छ कि जीवन बहादुर शाहीले उत्तरी बोर्डरमा पृथकतावादी तिब्बतीयनहरूको फ्री टिबेटको झन्डासम्म बाँड्यो भन्ने पनि त्यस्ता चाहिँ त्यस्ता खालका अलि तल्लो स्तरका आरोप पनि लगाइएको छ। त्यो त समयले देखाउला यो चाहिँ सत्य हो कि झुटो हो भन्ने कुरा। यही यसै कारणले चाहिँ म लडिरहेको छु, मैले भनिरहेको छु कि राष्ट्रियताको कुरामा आफ्नो भूमि मिचिँदाखेरि हामी चुप लागेर बस्ने कुरो हुँदैन। कसैले गलत मिथ्या आरोप लगाउँदैमा त्यो आरोपप्रति मैले तर्सिरहनुपर्ने कुराहरू केही छैन। उहाँहरूले लगाएको त्यो आरोप हो, झुटो आरोप हो, त्यो उहाँहरूले प्रमाणित गर्नु पर्यो। होइन भने मैले त प्रमाणित गरेका छु कि उहाँहरूले हाम्रो जग्गा मिचेको छ भन्ने कुरा। यहाँनिर हुम्लाकै केही जनप्रतिनिधिहरू सीमा विवादका विषयमा सीमा मिचिएको छैन भनेर बोलिरहेका छन्। तपाईँहरूको प्रतिवेदन पनि निस्केको छ सीमा मिचिएको छ भन्छ, किन हुम्लामा यसरी विवाद मतभेद भएको हो? अब मैले भन्नै पर्ने हुन्छ, जुन प्रतिनिधिहरूले आज मिचिएको छैन भनेर ठुलो ठुलो आवाजमा बोलिरहनु भएको छ, सरकारले बनाएको समितिको यो अनावश्यक राष्ट्रको ढुकुटी खर्च गरियो भनिएको छ, तिनै जनप्रतिनिधि हुन्, मैले अघि नै पनि सुरुमा भनिसकेको छु, तिनै जनप्रतिनिधि हुन् जसले हाम्रो भूमि मिचिँदासम्म यहाँको निर्वाचित सांसद कहाँ गए, तल्लो स्तरका शब्दहरूले हामीलाई गाली गलौज गरेका छन्, हिजो सबै कुराहरू भन्ने सबै त्यहाँ जाने र अहिले हामीले सुन्नमा आइरहेको छ। जब मान्छे बिक्रीको अवस्थामा पुगेपछि त्यो कुरा त आएर देखाउनु पऱ्यो नि, होइन? अहिले आएर चाहिँ कसैको लैलैमा लागेर कसैको उक्साहटमा लागेर उहाँहरू चाहिँ त्यो खालको अवस्था, यी त हुम्ली जनताले बोल्ने छन्, साराले बोल्ने छन्, मिडियालाई थाहा छ, जनतालाई थाहा छ, पहिला चाहिँ मिचिएको भन्ने, अहिले चाहिँ हुँदै उहाँहरूले भन्ने कुरो के थियो भने उच्च स्तरीय एउटा समिति पठाएर चाहिँ त्यसको छानबिन होस् भन्ने हो। त्यसले गर्दाखेरि ठुलो उहाँहरूमा चाहिँ ठुलो खालको एउटा चलखेल भएको छ, उहाँहरू एकदम प्रभावित हुनुभएको छ। कुन कुन कारणले प्रभावित हुनुभएको छ भन्ने कुरो त प्रश्नै बुझिन्छ। यो कुरामा चाहिँ तपाईँहरू जस्तोले सबैले हामीलाई सँगै राखेर राखियोस् न, हामीलाई सँगै राखियोस्, हामी सँगै छलफल गर्न तयार छौँ। मिचिएको हो कि होइन, उहाँहरूको मिचिएको होइन भन्ने आधारहरू के हुन् उहाँले दिनु पर्ला, हामीले मिचिएको हो भन्ने आधार हामीले दिएका छौँ, यो कुरा त भोलि देखिएला नि। त्यस कारणले यहाँ चाहिँ एउटा राष्ट्रियताको कुरामा मात्र नगएर चाहिँ पार्टी विशेषको कुरामा जाने र पार्टीको कुरा गरेर चाहिँ राष्ट्रियता र एउटा के अरे आफ्नो नेपाल आमालाई त्यसरी चाहिँ टुक्रा टुक्रा गरेर बेच्न चाहनेहरूप्रति चाहिँ हामी चाहिँ सजग हुनुपर्छ भन्ने मलाई लाग्दछ। र यो कुराहरू चाहिँ उहाँहरू कसैको प्रभावित, किनभने सुरुमा इस्यु उठाउने उहाँहरू नै हो, त्यो कुरालाई सत्य तथ्य पत्ता लगाउँदै हामी गयौँ। त्यसपछि यी मान्छेहरूले काठमाडौँ झिकाइएको छ, यी मान्छेहरूलाई विभिन्न एमएससीमा बोलाइएको छ, विभिन्न ठुला नेताहरूले चाहिँ बोलाएका छन् र उनलाई प्रभावित पारेका छन्। त्यस कारणले यो भनेको भन्ने मलाई लाग्छ। यहाँनिर तपाईँले ल्याएको प्रतिवेदन एउटा छ तर सरकारले गरेको प्रतिवेदन एउटा छ, यस दुईवटामा प्रतिवेदनमा फरक हुनको कारण के, सरकार किन बोलेन, सरकार नबोल्नुको कारण के भन्नुहुन्छ यसमा? मैले ल्याएको प्रतिवेदन, सरकारले ल्याएको प्रतिवेदन कहाँनिर छ? प्रतिवेदनै छैन सरकारले ल्याएको त। सरकारले ल्याएको प्रतिवेदन त अहिले भर्खर समिति बनेको छ, अहिले ल्याउला, योभन्दा अगाडि त सरकारले प्रतिवेदन ल्याएको छैन। सिर्फ के भनेको छ भने सरकारले त एक इन्ची मिचिया छैन भनेको छ। मैले ल्याएको प्रतिवेदनमा त यहाँहरूले हेरिरहनु भएको छ त, कहाँनिर मिचिएको छ, कुन के अरे पिलरलाई उहाँहरूले बार हालेको छ, कहाँनिर हामीले सडक बनाएको हो, नयाँ र पुराना पिलरहरू उहाँहरूले के भन्नुभएको छ। एम्बेसीले त यतिसम्म भनेको छ भने 1962 हामीले जुन बेला चाहिँ यो पिलरहरू राख्यौँ त्यसपछि चाहिँ हामीले एकल ढङ्गले कहिल्यै पनि अर्को नयाँ निर्माण गरेका छैनौँ भनेर भनेको छ। मैले 11 र 12 दुईटै पिलर राखेर त यो प्रतिवेदनमा राखेको छु नि, त्यस कारण सरकारको प्रतिवेदन आएको छैन, यो अहिलेसम्म आएको छैन। अब सरकारको प्रतिवेदन आउला, त्यसपछिको कुराहरू होलान्, त्योभन्दा अगाडि छैन कि बल जबस्ती चाहिँ सरकारले चाहिँ छैन मात्र भनेको छ, तर हामीले फिगर र फ्याक्ट दिएर चाहिँ प्रतिवेदन ल्याएका छौँ। अब जुन अहिले मिचिएको भनिएको छ नेपाली भूमि फिर्ता ल्याउन प्रमाणहरू यथेष्ट छन्, प्रमाणहरू यथेष्ट नभइकन हामीले त सिधै भनेको छु त, म एउटै मात्र उदाहरण दिन्छु, 6-1 पिलर एकल नेपालको पिलर हो, त्यसलाई त्यो पिलरलाई बार हालेर उहाँहरूले उतातिर राखिदिनु भएको छ। अब बार हाल्ने हो भने हामीले त्यहाँ जहाँ बोर्डर लाइन हो त्यहाँ बार हाल्नु पऱ्यो, हाम्रो पिलरलाई राख्नु भएन नि त।
त्यसकारणले कूटनीतिक पहल गर्नुपर्यो, ठुलो देशले मिसेर लिन पाइन्न भनेको छ। योभन्दा ठुलो प्रमाण के हुन सक्छ? लोलुङजङमा यहाँ केही मान्छेहरूले भन्ने गरेका छन् हिल्साको विषयमा बोल्दैनन्, लोलुङजङमा मिच्यो नमिचेको होला, ल नक्सामा उनीहरूको देखाएको होला, त्यो प्रमाणित त गर्नु पर्यो नि। आज हिजो मात्र फेरि एउटा चाहिँ हाम्रै त्यहाँको उपाध्यक्षज्यूले भिडियो खिचेर ल्याउनु भएको छ, हाम्रो भूमि मिच्यो, हाम्रो भूमिमाथि फेरि चाइनाले चाहिँ झन्डा गाड्यो भनेर आइरहेको छ, त यो भिडियो त छ्यापछ्यापी बाहिर निस्किरहेको छ। त्यस कारण यस्ता यस्ता प्रमाणहरू छन्, यथेष्ट प्रमाणहरू छन्। तर अब त्यो ठुलो शक्तिशाली देश भएको हुनाले यो त के भयो भने हिजो नेपाली जनतामा राणाकालमा राणाहरूले जसका जसका छोरी छोरी बहिनीहरू राम्रो देख्थ्यो त्यो लिएर जाने, जसको राम्रो सम्पत्ति देख्थ्यो लिएर जाने, कसैको बोल्ने शक्ति थिएन, त्यस्तै अहिले यहाँ भइरहेको छ। ठुलो मित्र राष्ट्र ठुलो देशले चाहिँ वास्तवमा सानो देशलाई माया गर्नुपर्नेमा चाहिँ त्यो खालको चाहिँ हेपा प्रवृत्ति गरेको छ। त्यसैले यसलाई कूटनीतिक पहलहरू गरेर होइन यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने भयो भने गर्नुपर्ने अवस्था आउँछ नि। त्यो हुँदा हुँदै देख्दा देख्दै अनि हाम्रो लिनलाई त प्रमाण त त्यहाँ देखिएकै छ नि, एउटा नाङ्गो आँखाले देख्ने प्रमाणहरू छन्। र यहाँ केही आफूलाई चाहिँ राष्ट्रवादी भन्नेहरू जो चाहिँ ले आएर अनेक नाना थरीका बोल्नेहरू गरिरहेका छन्, जसलाई चाहिँ उनीहरूलाई यो भूमि सायद चाहिँ हुम्लाको यो कुनाको भूमिमा उनीहरूलाई मतलब छैन होला होइन, उनीहरू गएर चाहिँ नाना थरी चाहिँ बोलिरहेका छन्। आज जुन मान्छेहरू आए केन्द्रबाट, जस्तै अस्ति सुरेन्द्र केसीहरू पनि उहाँहरू आउनुभयो, यो कुरो चाहिँ जीवन शाहीले गलत बोलेको थियो भन्दै हुनुहुन्थ्यो सुरेन्द्र केसी पहिला, अहिले आफैले गएर हेरिसकेपछि त यहाँ त हामीलाई हेपेकै रहेछ भनेर आज उहाँका विरुद्ध पनि खनिएका छन्, त्यो लेख्ने न्युज पेपरका विरुद्ध पनि लेखिएका छन्। भनेपछि त यहाँ पुरा चाहिँ षड्यन्त्र छ। हामी जहिले पनि भन्ने गरेका छौँ, यहाँ कतिले भन्ने गरेका छन् दर्शनको विषयमा किन बोलेन, दर्शनको विषयमा बोल्ने दर्शनका मारानी जीवहरू छन् नि, उहाँहरूले बोल्नुहुन्छ। यो आफ्नो क्षेत्रमा जुन परेको पीडाको लागि हामीले बोल्ने हो, राष्ट्रिय स्तरमा त हामीले न उत्तर न दक्षिण कुनै पनि छिमेकीले हामीलाई हेपा प्रविधिमा चाहिँ हाम्रो एक इन्ची भूमि मिच्न पाइन्न भनेर सदनमा बोलेका कुराहरू त सबैले सुन्नु पर्यो नि। त्यस कारणले यसरी विभाजित मानसिकतामा गएर राष्ट्रियताको कुरामा चाहिँ कसैको पक्ष लिने भनेको चाहिँ मैले होला या अरू कसैले होला त्यो नचाहिने कुरा गर्यो भने मुलुकका गद्दार हुन् भन्ने चाहिँ म भन्न चाहन्छु। यहाँनिर जुन तपाईँ गत वर्ष जानुभयो, गत वर्ष र अहिलेको अवस्थामा केही परिवर्तन भएको छ के छ? गत वर्ष र अहिलेको अवस्थामा केही पनि परिवर्तन भएको छैन। केही परिवर्तन भएको छ भने किडमा जुन खोला उतापट्टि थियो हाम्रोतिरको खोला, उहाँहरूले फेरि त्यो खोला यता हाम्रो भूमिलाई मिसिने गरेर त्यहाँ बाटो बनाएर पानी झारेको छ। अस्ति भर्खरै मात्र त्यो पानी झारे, अब यहाँ चाहिँ प्रशासन बोल्न सक्दैन, त्यहाँको सेक्युरिटी बोल्न सक्दैन, क्यामेरामा उहाँहरू बोल्न सक्नुहुन्न। बाहिर जाँदाखेरि अस्ति पानी फेरि हाम्रो भूमिमा ल्याएर यहाँबाट चाहिँ त्यो पिलर चाहिँ यस्तो गर्यो भनेर प्रमुख जिल्ला अधिकारीले आदेश दिनुभएको, तर उहाँ आज सायद सरकारले सोध्यो भने उहाँ बोल्न सक्नुहुन्न होला। त्यहाँ दिइसकेपछि अस्ति फेरि त्यो भत्काएर अनि पानी फेरि आफैतिर उतैतिर चाहिँ लगेर नेपालतिरको भूमिमा नलगेर जुन खोलामा बगिरहेको छ त्यतैतिर फालेको छन्। भत्काएर भर्खरै बनाएको छ त यो, अस्ति यो उच्च स्तरीय समिति जाँदाखेरि पनि तिमीले दिएको छ, हालेर माटो हालेको त्यस्तो गर्यो भने अहिले मैले भर्खरै भन्छु यो चाहिँ हिजो मात्रै त्यही गाउँपालिकाको उपाध्यक्षले लिमी लाप्चामा जहाँ हामीले कैलाश मानसरोवर दर्शन गर्ने ठाउँ छ त्योभन्दा केही पश्चिमतिर हाम्रै भूभागमा फेरि चिनियाहरूले झन्डा गाडेको कुरा छ, यी परिवर्तन भएको फेरि मिच्दै आइरहेका छन् नि। यो कुरो चाहिँ अहिलेको परिवर्तन भनेको त्यही हो। पहिलाको भन्दा दुईवटा कुरा भयो, एउटा फेरि यतातिर आएर हाम्रो ठाउँमा झन्डा गाडे, दोस्रो भनेको हिल्सामा हाम्रो पानीलाई त्यो जुन किट खोलाको पानी छ त्यसलाई हाम्रोतिर ल्याएर नहर बनाउन खोजे, त्यो चाहिँ हाम्रो प्रहरी र प्रशासनले विरोध गरिसकेपछि अस्ति भर्खर मात्र भत्काएका छन्। फेरि यो खालको चाहिँ अवस्था चाहिँ आइरहेको छ अहिले झन् झन् प्रत्येक दिन चाहिँ प्रत्येक वर्ष चाहिँ हामीतिर त्यो भूमि मिच्ने प्रयासहरू चाहिँ चिनले गरिरहेको छ। यहाँनिर चिनसँग सीमा मिचिन नदिन र यसलाई व्यवस्थित बनाउन सरकारले के काम गर्नुपर्छ अब अन्तिममा? यो त सिम्पल कुराहरू छ नि, जहाँ जहाँ चिनियाहरूको क्याम्पहरू बसेका छन् त्यसको छेउमा जहाँ चिनिया क्याम्पहरू छन् त्यहाँ पनि हाम्रो बिओपीहरू स्थापना गर्नु पर्यो, त्यहाँ पनि हाम्रा क्याम्पहरू राख्नु पर्यो होइन। एउटा छुटा तरिकाले चाहिँ हुँदैन, अहिले हिल्सामा पोहोर सालदेखि एक वर्ष भयो त्यहाँ चाहिँ हिउँदबर्खै हाम्रो सेक्युरिटी बस्न लागेका छन्। त्यसपछि जहाँ हाम्रा सिमानाका भएका जनताहरू छन् ती जनताहरूलाई नेपाल सरकारले प्रत्याभूति दिनु पर्यो। अहिले बोर्डरका जनताहरू पनि के डराइरहेका छन् भने छ महिनासम्म उनीहरू नेपालको सम्पर्कभन्दा बाहिर छन्, अनि ताक्लाकोट भनेको हाम्रो त्यहाँको नजिकको बजार हो, त्यसपछि यदि चिनियाका विरुद्धमा केही बोल्यो भने ताक्लाकोट जान पाइन्न, त्यहाँबाट आउने मैदा ल्याउन पाइन्न,
त्यहाँबाट आउनेहरू खाद्यान्न ल्याउन पाइन्न भन्ने कुराहरू भइरहेको छ, होइन, अरू कमोडिटीहरू पनि ल्याउन पाइन्न भनेर त्यहाँका जनताहरूलाई पनि त्यसरी त्रसित गरिएको छ। राज्यको दायित्व त्यहाँका जनताहरूको सुरक्षाको लागि, त्यहाँका जनताहरूको खानपिनको लागि, त्यहाँका जनताहरूको शिक्षा स्वास्थ्यको लागि राज्यले लाग्नुपर्छ। अनि मात्र नेपाली जनतामा चाहिँ आफ्नो भूमिप्रतिको आफ्नो प्रतिको माया र ममता बढ्छ। र सेक्युरिटी जहाँ जहाँ उहाँहरूको त्यो त्यो बोर्डर एरियामा चाहिँ क्याम्प राखेका छन् त्यसको छेउमा हाम्रो भूमिमा पनि हामीले बिओपीहरू राख्नुपर्छ। अनि मात्रै हाम्रो बोर्डर सुरक्षित हुन्छ, अन्यथा उनीहरूको चाहिँ बाह्रैमा सुरक्षा बस्ने, हाम्रो चाहिँ एक सिजन बस्ने लिम्बीमा बस्छ, लिम्बीमा बस्यो सुनखानीमा बस्ने हो, माथि बोर्डरमा बस्दैन। सुनखानीमा त्यो चौकी राख्नु नराख्नु कुनै अर्थै छैन, त राख्नुपर्ने हो भने त्यही लाप्चामै राख्नु पर्थ्यो, त्यो राख्नेलाई व्यवस्थित हुनु पर्यो, राम्रो भवन बनाउनु पर्यो, हो त्यो गराउनुपर्छ, साँच्चै त्यसको रेखदेख गर्ने हो भने, नत्र त अरू त के उपाय छ र अरू उपाय छैन, राज्यले गर्नुपर्ने सीमा बोर्डरमा दक्षिणमा पनि त्यही हो, उत्तरमा पनि त्यही हो। जहाँ दक्षिणको कुरा गर्ने हो भने पनि जहाँ जहाँ उनीहरूका क्याम्पहरू छन् त्यसको ठ्याक्क अपोजिटमा हाम्रो पनि क्याम्पहरू राख्नुपर्छ, उत्तरमा पनि त्यही हो। त्यो नगर्दासम्म भूमि सुरक्षित होला भन्ने लाग्दैन। र अहिले किन यिनीहरूलाई यति भूमिमा चाहिँ लोभ गऱ्यो भन्ने हुनसक्छ, अहिले हाम्रो लाप्चाबाट देखिने जुन मानसरोवर कैलाशको जुन दर्शन गर्न हाम्रै भूमिबाट पाइन्छ उनीहरूको भूमिमा जानुपर्ने अवस्था रहँदैन, त्यसले गर्दाखेरि उनीहरूको व्यापार घट्ने, नेपालको व्यापार बढ्ने, किनभने अहिले त वर्ल्ड वाइड देखाइसक्यो नि, चीन भनेको सर्वशक्तिमान किन भयो भने धन बढ्दै गयो, होइन, आर्थिक अवस्थामा चाहिँ विश्वमा पहिलो अमेरिका छ भने दोस्रो चीन भइसकेको छ। त्यस कारणले पनि यो सामरिक महत्त्वको भएकोले यसलाई मिच्न खोजिएको छ, त्यसलाई मिच्न दिनुहुन्न। त्यहाँ चाहिँ सेक्युरिटीको व्यवस्था गर्नुपर्छ, त्यहाँ बिओपी खडा गर्नुपर्छ, बाह्रै मास राख्ने, र तिनको लागि जसरी उनीहरू त्यहाँ बस्न सक्छन् भने हामीलाई बस्न नसक्ने भन्ने कुरो हुँदैन, यी कुराहरू चाहिँ गर्नुपर्छ। र अहिले त हिजो मात्रै कुरा आइरहेको छ, दैनिक दिन उनीहरूको हेलिकप्टरमा आउने र त्यसलाई चाहिँ अनुगमन गर्ने कार्यहरू भइरहेका छन्। त्यस कारणले यसको सुरक्षाको लागि उपाय भनेको यही नै हो। आफ्नो कार्यव्यस्तताका बावजुद सीमा विवादका बारेमा यथेष्ट कुरा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र म एउटा के आग्रह गर्न चाहन्छु भने यो कुनै कसैको लैलैमा कसैको उत्साहमा गरिएको कुरा होइन, यो मुलुकमा यस्ता कुराहरू पनि आइरहेका छन्। अहिले युट्युबेहरू फेसबुकेहरू कमेन्ट गर्नेले चाहिँ जथाभावी तल्लो स्तरका चाहिँ गर्ने गरेका छन्, तर एकचोटि यो कुनैले कसैले कमेन्ट गर्नुभन्दा अगाडि यो भूमिमा आएर हेर्ने गरौँ। र तपाईँहरूले पनि अब इन्टरभ्यू लिने त्यो इन्टरभ्यू एउटा मजाकको लागि होइन, इन्टरटेनमेन्टका लागि होइन, साँच्चै राष्ट्रको सुरक्षाका लागि र राष्ट्रको भूमिको सुरक्षाका लागि उठाएको आवाजलाई बुलन्द गरेर संसारभरि तपाईँहरूले फैलाइदिनु हुनेछ। र यथार्थ सत्य तथ्य म आज पनि फेरि भन्न चाहन्छु, यदि यो झुट रहेछ गलत रहेछ भने म कुनै पनि सजाय भोग्न तयार छु, होइन भने हामीलाई यस्तो हेपा दृष्टिकोणले हेप्न पाइन्न, ठुलो भनेर गरिबलाई चाहिँ मिच्न पाइन्न। यो कुराको लागि यो मुलुकले एक रूपमा चाहिँ आवाज निकालोस् र तपाईँहरू जस्तो यो लोकप्रिय खबर पत्र पत्रिकाबाट संसारभरि नै यो मेसेज जाओस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। र मलाई यो यहाँको वास्तविकता कुराहरू भन्नलाई जुन मलाई मौका दिनुभयो त्यसको लागि पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।